एभ्रिवान, आज चाहिँ हामी यो हाम्रो ट्रेडिसनल नेपाली घरमा एभ्रीडे पूजाको लागि युज हुने बत्ती कसरी काट्ने भनेर सिक्न जाँदैछौँ। मेबी सबैलाई आउँछ होला, तर मैले चाहिँ रिसेन्टली सिकेको हो यो कुरा, त्यही भएर म तपाईहरुलाई देखाउन जाँदैछु। इट्स भेरी इजी। डेली हामीले साँझ बिहान बत्ती दिनको लागि युज हुने कपासको इटा भन्छ हाम्रो नेवारीमा चाहिँ। सो यो बनाउन सिकाउन जाँदैछु। फर्स्टमा चाहिँ पानी अथवा अबिर अथवा खरानीमा औँला डुबाउने, चोरौँला र बुढे औँला यसरी डुबाउने, अनि यहाँबाट अलिकति यो कपासलाई अलिकति तान्ने, अनि यसरी बटार्ने, यहाँबाट सारी बटार्ने, अनि यसलाई यसरी बिस्तारै बटार्दै यो साइडबाट थोरै थोरै छोड्दै तान्दै फेरि बटार्दै यसरी बिस्तारै छोड्दै औँलाले यसरी बटार्दै बटार्दै बिस्तारै बिस्तारै तान्दै तान्दै लगाउनुपर्छ। मेरो यहाँ छुट्यो। यस्तो गर्दै जाने, अनि यति जति भएपछि चाहिँ हाम्रो यो 5 सुतको बत्ती बनाउन जाँदैछु। 5 सुतको बत्ती भनेको चाहिँ यसरी, अब यो 4वटा औँलामा चाहिँ यसरी बेर्ने, 1 2 3, यो 3 चोटि बेरेपछि चाहिँ हाम्रो यो यसरी 5वटा कपासको धर्का बन्न जान्छ। अनि यसलाई यसरी फेरि बटार्दिने, अनि यो बटारेपछि चाहिँ हाम्रो रेडी हुन्छ इटा। यसलाई चाहिँ 5 सुतको भन्छ। यसरी नै हाम्रो चाहिँ पूजा अनुसार सूर्यलाई चढाउने, पूर्णिमाको दिन चढाउने चाहिँ यो सुत, यो चाहिँ 5 सुत भयो। 12 सुत अनि 7 सुत यस्तो कति कति सुतको हुँदो रहेछ, तर हाम्रो चाहिँ 5 सुतको चाहिँ डेली युजको लागि हुन्छ। त्यसैले म चाहिँ अहिले चाहिँ 5 सुतको मात्र बनाउन जाँदैछु। फेरि अर्को एउटा बनाएर देखाउँछु। बटारेपछि फेरि 1, यसलाई 1 भन्छ, 2 3, अनि यहीँनिर एन्ड गरिदिने। अब यसलाई छुट्याउने। हामीले चाहिँ यो भन्दा लामो पनि बनाउन मिल्छ, तर मैले चाहिँ यो 4वटा औँलाको नापमा बनाएको छु। 4वटा औँलाको नापमा बनाउँदा चाहिँ के हुन्छ भने बराबर हुन्छ सबै एक नासको देखाउनको लागि चाहिँ यसरी एउटै मेजरमेन्टमा गऱ्यो भने चाहिँ राम्रो देख्छ।